हेलो साथीहरू, तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। तपाईँहरूले इसेवा खल्ती मोबाइल ब्याङ्किङबाट तपाईँहरूले पेमेन्ट गर्नुभयो। कसरी कुपन हेर्न सकिन्छ त्यो तरिका चाहिँ म तपाईँहरूलाई यस भिडियोमा सिकाउन जाँदैछु है। तपाईँहरूले इसेवा खल्तीबाट पेमेन्ट गर्नुभएको छ भने तपाईँहरूले सजिलै हेर्न सक्नुहुन्छ। मोबाइल ब्याङ्किङमा चाहिँ कोही ब्याङ्कमा चाहिँ आइसकेको छ, कोही ब्याङ्कमा चाहिँ आउने चरणमा छ है। बिस्तारै आउँछ, तपाईँ चाहिँ नातिनुहोला। सबै ब्याङ्कमा चाहिँ आएको छैन, केही ब्याङ्कमा चाहिँ हेर्न मिलिरहेको छ। म तपाईँहरूलाई चाहिँ कसरी हेर्न सकिन्छ, कुन माध्यमबाट हेर्न सकिन्छ त्यो तरिका सिकाउँछु है। सुरुमा चाहिँ म तपाईँहरूलाई इसेवामा सिकाइदिन्छु। इसेवामा हेर्नको लागि तपाईँहरूले इसेवा खोल्नुहोला। त्यसपछि तपाईँहरू लास्टमा जानुहोला। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ट्याक्स पेयर इनिसिएटिभ प्राइज प्रोग्राम भनेको छ। यसमा क्लिक गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ कुपन। मैले चाहिँ पेमेन्ट गरेको छैन, त्यस कारणले देखाएको छैन। अर्को चाहिँ म तपाईँहरूलाई खल्तीमा हेर्ने तरिका सिकाउँछु। तपाईँहरूले खल्ती एप खोल्नुहोला। त्यसपछि तपाईँहरूले लास्टमा देख्न सक्नुहुन्छ ट्रान्जेक्सन भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले प्राइज कुपन भनेको छ, यसमा क्लिक गर्नुहोला है। यहाँबाट तपाईँहरूले आफ्नो कुपन हेर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले खल्ती र इसेवामा हेर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई मोबाइल ब्याङ्किङमा हेर्न सिकाउँछु है। सबै ब्याङ्कमा चाहिँ आएको छैन, बिस्तारै आउला। तपाईँ चाहिँ नातिनुहोला। यदि तपाईँहरूलाई पऱ्यो भने तपाईँहरूलाई सूचना आइहाल्छ म्यासेजमा। मैले चाहिँ तपाईँहरूलाई मोबाइल ब्याङ्किङमा कसरी हेर्ने भनेर सिकाउनको लागि मैले चाहिँ एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ ओपन गरेको छु है। यो एनआइसी एसिया ब्याङ्कमा स्क्रिन रेकर्ड गर्न नमिल्ने भएको कारणले मैले अर्को मोबाइलबाट खिचेको छु है। तपाईँहरूले सर्चमा गएर है, सबै ब्याङ्कमा नहुन सक्छ। तपाईँहरूले सर्च बक्समा गएर तपाईँहरूले ट्याक्स पेयर इनिसिएटिभ रिवार्ड भनेर तपाईँहरूले सर्च गर्नुहोला है। तपाईँहरूले ट्याक्स पेयर इनिसिएटिभ प्रोग्राम भनेर तपाईँहरूले सर्च गर्नुहोला। मैले टाइप गर्ने बित्तिकै आइसकेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँदेखि देख्न सक्नुहुन्छ आफ्नो कुपन। अहिले चाहिँ मैले पेमेन्ट नगरेको कारणले यस्तो देखाएको छ। तपाईँहरूले कतिवटा पेमेन्ट गर्नुभयो त्यो अनुसार तपाईँको कुपन हुन्छ है। तपाईँहरूले यसरी मोबाइल ब्याङ्किङमा हेर्न सक्नुहुन्छ। सबै ब्याङ्कमा चाहिँ नआएको हुनसक्छ। तपाईँहरूले एकचोटि सर्च गरेर ट्राई गर्नुहोला है। पछि चाहिँ बिस्तारै आउँछ सबै ब्याङ्कमा, तपाईँ चाहिँ नातिनुहोला। मैले चाहिँ ग्लोबल आइएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ ओपन गरेको छु। यसमा चाहिँ सर्च गरेर भेटिन्न, अहिले चाहिँ लन्च भएको छैन त्यो सिस्टम। तपाईँहरूले पेमेन्ट गर्नुभएको स्टेटमेन्टमा तपाईँहरूले क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले कुपन कोड भनेर देख्न सक्नुहुन्छ। मैले चाहिँ पेमेन्ट गरेको छैन, यीमा देखाउँछ भन्ने मैले सुनेको थिएँ। सबै ब्याङ्कमा चाहिँ नदेखाउन सक्छ, पछि चाहिँ बिस्तारै आउँछ है। तपाईँ चाहिँ नातिनुहोला।